आज हाम्रो बिचमा सारा सृष्टिमण्डली सानो छिमेकीका पास्टर दशीराम चौधरीजी हुनुहुन्छ। यी पास्टरबाले प्रभुलाई कसरी पाए भन्ने बारे हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, तपाईँलाई हाम्रो जयमसी टिभीमा स्वागत छ। पास्टर, तपाईँको जन्म कहाँ भयो? मेरो जन्म बर्दिया जिल्लामा भयो। अनि तपाईँले प्रभु यीशु ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त? मैले प्रभु यीशु ख्रीष्टलाई 2053 सालमा सुसमाचार मार्फत मेरो जेठान विश्वासी हुनुहुन्थ्यो अनि उहाँद्वारा प्रभु यीशु ख्रीष्टलाई पाएँ। प्रभु यीशु ख्रीष्टलाई पाउने मानिसहरू तराईमा धेरै छन्, विशेष गरी चौधरी थारूहरू, होइन? किन चौधरी र थारूहरूले प्रभुलाई खोजिराखेका छन् त? चौधरीहरूले रीतिरिवाजमा को कारणले अथवा के भन्छन् यो संसारको रीतिरिवाजमा दबिएका छन्, थिचिएका छन्, अनि उनीहरू रीतिरिवाजबाट स्वतन्त्र हुन चाहन्छन्। त्यस कारणले उनीहरू स्वतन्त्र खोजीमा छन् र प्रभु यीशु ख्रीष्टले सबै कुराबाट स्वतन्त्र दिनुहुन्छ भन्ने कुरा उनीहरूले बुझिसकेपछि उनीहरू प्रभु यीशु ख्रीष्टमा आउँछन्। अनि पास्टर, तपाईँले प्रभु यीशु ख्रीष्टलाई पाएपछि हजुर केही सतावट आयो? सतावट आयो। भनिदिनुहोस् न, तपाईँले पाउनुभएको सतावटबारे। मैले 2053 सालमा विश्वास गरिसकेपछि जब गाउँ गएँ अनि गाउँमा हाम्रो तराईतिर जमिनदारहरू हुन्छन् अनि हाम्रो गाउँको जमिनदारले मलाई बोलाउनु भयो उहाँको घरमा, अनि जब उहाँ कहाँ पुगेँ अनि उहाँले मलाई किरकार गर्नुभयो, अब तिमी चाहिँ गाउँको सोझो केटो थियो र अब तिमी क्रिस्चियन भएर तिमी बितिलो भयो, अशुद्ध भयो, अब तिमीलाई बाहुन बनाएर बोलाएर चोख्याउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि मैले उहाँलाई प्रभु यीशु ख्रीष्टमा नयाँ नयाँ पाएको थिएँ, जोस थियो, जाँग थियो, अनि नयाँ नयाँ विश्वासमा एकदमै जोसिलो थिएँ। अनि मैले भने म चाहिँ बितलो भएको छैन, म चाहिँ अशुद्ध भएको छैन, म चाहिँ प्रभु यीशु ख्रीष्टलाई पाएर अब अझै पछि शुद्ध भएको छु, अझै पवित्र भएको छु भन्नुभयो। पवित्र भएको छु र म होइन शुद्धिकरण गर्नुपर्ने, अब तपाईँले बरु पवित्र बनाउनुपर्छ भनेर मैले उहाँलाई भने अनि उहाँले चाहिँ एक्स्ट्रा डिस्कस भयो, अन्त उहाँलाई केही पनि गर्नु भएन। उहाँलाई चाहिँ त्यो जमिनदारले त्यसपछि के भन्नुभयो त तपाईँलाई? अब तिमीलाई गाउँमा रोक लगाउनुपर्छ, गाउँमा चाहिँ आउनु दिनु हुँदैन भनेर कुरो निकाल्नु भयो। अनि मैले गाउँमा कसरी आउनु दिनुहुन्न? अनि मैले प्रभु यीशु ख्रीष्टलाई पाएर मैले के बिगारे? झन् राम्रो काम त्यसले तपाईँले त मलाई हौसला दिनुपर्ने हुन्छ। मैले झन् यो सबै कुराबाट चाहिँ अलि माथि उठेको महसुस गरेको छु। मैले भने यी कुराहरू मैले उहाँलाई भने। अनि पास्टरबा, तपाईँले प्रभु यीशु ख्रीष्टलाई पाएपछि आशिष पाउनुभयो कि भएन? एकदम ठुलो आशिष पाएँ। के आशिष पाउनुभयो बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई। मैले प्रभु यीशु ख्रीष्टलाई पाउँदाखेरि मेरो सबै कुरा परिवर्तन भयो, मेरो बानी, मेरो व्यवहार, मेरो स्वभावहरू परिवर्तन भयो, मैले गाउँ बोल्दाखेरि मेरो बोलाइमा परिवर्तन भयो, मैले रिस गर्थेँ, रिस उठ्थ्यो, रिसमा परिवर्तन भयो, म नम्र स्वभावको भएँ। जब प्रभु यीशु ख्रीष्टले वचनले मलाई बदल्यो, एकदम मैले बदलाउ जब प्रभु यीशु ख्रीष्टलाई पाएँ, मेरो जीवनलाई परिवर्तन गर्ने मौका पाएँ मैले। परमेश्वर ख्रीष्टलाई विश्वास गर्नेहरू, विशेष गरी चर्च जानेहरूले डलर पाउँछन् भनेर भन्छन्, तपाईँले डलर पाउनु भएको छ? मैले पाएको छैन, यो सरासर गलत हो। यो के हो त, अरू विश्वास नगरेकाहरूले छरेको भ्रम हो? एकदमै ठुलो भ्रम हो यो। हामीले प्रभु यीशु ख्रीष्टले चाहिँ दिने हृदय दिनुहुन्छ, माग्ने हृदय होइन। ए, दिने हृदय दिनुहुन्छ, दिने हृदय दिनुहुन्छ, अनि हामीले दिनुपर्छ, लिने होइन भन्ने कुरा परमेश्वरले सिकाउनुहुन्छ। अनि पास्टर, अब तपाईँले प्रभु यीशु ख्रीष्टलाई पाउनुभयो होइन, अनि तपाईँ एउटा पास्टर सेवकाईमा चाहिँ कसरी आउनुभयो त? मैले प्रभु यीशु ख्रीष्टको पहिलेदेखि सेवा गर्ने हृदय बोकेको थिएँ, अनि जब मैले प्रभु यीशु ख्रीष्टलाई पाएँ अनि उहाँको सेवा गर्न थालेँ अनि प्रभु यीशु ख्रीष्टले मलाई चुन्नुभयो अनि उहाँलाई पास्टर सेवकाईमा उहाँले बोलावट गर्नुभयो, उहाँको बोलावट अनुसार मैले पास्टर सेवकाईमा प्रभुले नै ल्याउनु भयो है। अनि तपाईँको यो पास्टर सेवकाई गर्न भक्तपुरमा पास्टर सेवकाईमा हुनुहुन्छ होइन, कतिको सजिलो र अप्ठ्यारो छ? गाह्रो छ, सजिलो छैन पास्टर सेवकाई गर्न। एकदमै विश्वासीहरूले भेट्नुपर्छ, कन्फ्युज गराउनुपर्छ, त्यसपछि चाहिँ भक्तपुरमा एकदमै रीतिरिवाजमा अनि रीतिरिवाजमा डुबेको जिल्ला हो, एकदमै गाह्रो छ सुसमाचार सुनाउन, गाह्रो छ। त्यही पनि प्रभु यीशु ख्रीष्टले चलाइराख्नु भएको छ, हामी काम गरिराखेको छौँ, प्रभु यीशुको काम भइराखेको छ। अनि तपाईँको मण्डलीको बारेमा भनिदिनुहुन्छ कि? हाम्रो मण्डली सारा सृष्टि मण्डली हो, हाम्रो सानो ठिमीमा छ। हजुर, ठिमी कहिले स्थापना भयो? 2067 सालमा भयो। अनि यो स्थापना कसरी भयो त? यसको इतिहास छोट गरीमा भनिदिनुहुन्छ कि?
हामी चाहिँ सारा मण्डली चाबेलमा सेवकाई गरिराखेको थियौँ अनि त्यसपछि हाम्रो ठुलो मण्डली थियो करिब करिब 400-500 जनाको विश्वासीको मण्डली थियो त्यसपछि हाम्रो केही कुराहरू नमिलेर भनेपछि तपाईँ भक्तपुरबाट जानलाई गाह्रो भएर त्यही गर्नुभयो हजुर हुन्छ त्यसरी हाम्रो मण्डली सुरु भयो हुन्छ पासमा अनि हाम्रो जेएमसी टिभीलाई देश विदेशबाट विभिन्न दर्शकहरूले हेरिराखेका छन् होइन ती दर्शकहरूलाई तपाईँको भन्नु केही छ एकदमै तपाईँले यो टिभी हेरिदिनुहोस् अनि आफ्नो गवाही आफ्नो जीवन गवाहीहरू अनि त्यसपछि लेखहरू पठाइदिनुहोस् अनि यो टिभी च्यानललाई हामी माथि उठाइदिनुहोस् भन्ने म भन्न चाहन्छु हुन्छ बासबा तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाही छोटकरीमा एकदमै रोचक प्रकारले हाम्रो जयमसी टिभीलाई बताइदिनु भएको लागि तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् जयमसी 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 धन्यवाद